तर अब यस्तो अपरेटिङ सिस्टम हाल्नलाई चाहिँ आई डोन्ट रेकमेन्ड हार्डिस्क, एसएसडी इज बेटर। यदि तपाईँलाई फास्ट कम्प्युटर चाहिएको छ, एकदम स्मुथ चलाउनु पर्ने छ, कम्प्युटर ब्राउजिङहरू गरेको एकदम स्मुथ एक्सपिरियन्स चाहिएको छ भने चाहिँ एसएसडीमा सफ्टवेयर अपरेटिङ सिस्टमहरू इन्स्टल गर्नुहोस् एन्ड स्टोरेजको लागि चाहिँ हार्ड डिस्क युज गर्नुहोस्। द्याट इज बेस्ट कम्बिनेसन। यो अलिक मेरो हार्ड डिस्क निक्लिन मानिरहेको छैन, जबरजस्ती निकाल्नुपर्छ, यस्तै हो। पुरा बबल ऱ्यापिङमा आउँछ, पछि यो बबल ऱ्यापिङ आनन्दले पढ्ने पनि गाइज हामी। लेट्स ओपन इट। अनि हार्ड डिस्कको प्राइस चाहिँ मलाई लगभग 2100 रुपिस परेको थियो। एज कम्पेयर टु अफलाइन मार्केट एकदम सस्तो भयो होइन, किनकि म अफलाइन मार्केटमा सोद्धाखेरि मलाई लगभग यसको प्राइस 2500 2600 यस्तो भइरहेको थियो होइन। तर आज मलाई सस्तै भेटेँ। डेट लेखेको छ यहाँ होइन, अलिकति च्यात्रेर डेट लेखिदिएको रहेछ। ठिकै छ, डेट पनि लेख्नै पर्छ किनकि हामीलाई वारेन्टी पनि चाहियो नि त, केही यदि सामान बिग्रेको छ भने तनाव हुन्छ। एन्ड आवर अनबक्सिङ एन्ड सेयर गाइज, आजको लागि यति नै। दिस इज आवर एसएसडी, हार्ड डिस्क एन्ड ऱ्याम। वी हेभ अल द 3 थिङ्स। अनि गाइज यति नै हामीले अर्डर गरेका थियौँ। एन्ड हाम्रो अरू प्रडक्ट पनि आइरहेछ होइन, अरू प्रडक्टको पनि हामी अनबक्सिङ गर्ने। तर आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ गाइज। एन्ड प्लिज हाम्रो अरू भिडियो पनि हेरिदिनुहोस् होला, जुन आई बटममा आइरहेछ अनि डिस्क्रिप्सनमा पनि दिएको छु। एन्ड प्लिज मन परेमा लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब त एकदम जरुरी गरिदिनु होला, सपोर्ट हुन्छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ। टाटा, बाई बाई, हेभ अ गुड डे।